शरीर स्वूप तथा वकत्र यशुचि धन मे ुतु्यम गुरुराध्रिपे मनसें लग्न तत किं तत किं तता किं कित किं, किं। पृथ्वी सगंधा सरसा तथा स्पर्शी चायुर्ज्वलिता चेज नभ स श महता सह सर्वे मम सुभात सोमो सूर्यध्वजोपेतां सर्वोच्चशिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम् कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावका साथै अध्यात्म र ज्योतिषमा विश्वास राख्ने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु स्वागत गर्न चाहन्छु र हार्दिक नमन गर्न चाहन्छु म त्रिविक्रम कोइराला र दर्शकबिन यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित भइसकेको छु प्रातकालीन समय सन्ध्याको समय र देवस्तुतिको समय आह्वानको समय रहेको छ दिनको सुरुवातको समय पनि रहेको छ यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ साथै कार्यक्रममा ज्योतिष र पितृसँग सम्बन्धित ज्योतिषमा ग्रह गोचरले के कस्तो दोष बन्दछ त भन्ने विषयमा पनि यहाँहरू समक्ष केही चर्चा गर्नेछु र साथमा यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ जो टेलिभिजनका स्क्रिनमा देखिएका नम्बरहरू छन् उक्त नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र रा दर्शकबिन आशा लिएको छु कार्यक्रम अवधिभर यहाँहरूले सम्पर्क गरी कार्यक्रममा साथ दिनुहुनेछ भन्ने र कार्यक्रमलाई विलम्ब नगरी उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट आजमिति दुई हजार असी साल माघ महिनाको बाइस गते सोमबार चन्द्रमाका आधारमा मा, मा कृष्ण पक्ष दशमी तिथि रहेको छ नक्षत्रमा जेष्ठा नक्षत्र रहेको छ भने योगमा ध्रुव योग रहेको छ सात बजेर अठार मिनट तत्पश्चात व्याघात योग प्रारम्भ हुँदैछ करणमा भद्राकरण बाह्र बजेर चालिस मिनटसम्म तत्पश्चात् बवकरण रहनेछ र चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन् भने सूर्योदय प्रातः छ बजेर पचास मिनटमा हुनेछ शा। र सूर्यास्त साँझ पाँच बजेर पैँतालिस मिनटमा हुनेछ भने आज पाँच फेब्रुअरी दुई हजार चौबिस पनि रहेको छ दर्शकबिन यो आज रह्यो आजको पञ्चाङ्ग कुण्डलीमा ग्रहबाट उत्पन्न हुने यस्ता प्रभावहरू पनि छन् जसले जति कर्म गरे पनि सफलतातर्फ या सफलता हात लाग्न दिँदैन विघ्न बाधा र अन्तमा गएर कार्यमा केही रुकावट आउने जस्ता कर्महरू पनि ग्रहबाट प्राप्त भइरहेका हुन्छन् उत्पन्न भइरहेका हुन्छन् नकारात्मक असरहरू जसका कारण पञ्चम भाव यानि कि त्रिकोण भावलाई दूषित पनि बनाउने गर्दछ पञ्चम भावलाई यानि कि त्रिकोण भावलाई लक्ष्मी भावलाई केही ग्रहहरूको अशुभ प्रभावले दूषित बनाउँछ जसले गर्दा शिक्षा स्वास्थ्य र साथसाथै लक्ष्मी प्राप्तिमा पनि केही विघ्न बाधाहरू परिरहेका हुन्छन् जसको मन्त्र जपले र साथमा ग्रहको मन्त्र जपका साथसाथै रत्न धारणको विधिबाट पनि उक्त ग्रहबाट उत्पन्न भएका अशुभ कारक असरहरूलाई न्यूनीकरण या निर्मूल गर्न पनि सकिन्छ धर्मशास्त्र र ज्योतिषशास्त्रका आधारमा र सर्वप्रथम प्रातकालीन समय छ हामीले सबैभन्दा पूर्व प्रातकालीन समयमा हामीको धेरैले नित्य कर्म ग जप ध्यान योग गर्ने हाम्रो दिनचर्या रहेको हुन्छ जस अन्तर्गत हामीले प्रातकालीन समय गणेशको आराधना गर्छौँ किन गर्छौँ त गणेशको आराधना किनकि की? हाम्रो मस्तिष्कको बनावट र गणेशजीको बनावट लगभग लगभग मेल खान जान्छ तसर्थ गणेशजीको प्रातकालीन आराधना उपासनाले दिनभरि सकारात्मक सोचाइको विकास होस् भन्ने पनि शास्त्रीय मान्यता हो गणेशको स्तुति गर्नाले ओम गङ्गडपतै नम भन्ने मन्त्रको जप मात्रले पनि दिनभरि हाम्रो मस्तिष्कमा आउने भावहरू सकारात्मक रहन् र सकारात्मक भावको विकास हामीमा बनिरहोस् र दैविक कृपा पनि प्राप्त भइरहोस् र दैविक कृपा हामीमाथि बनिरहोस् भन्ने पनि एउटा भाव हो तसर्थ कुनै पनि विषयमा निर्णय लिनु पूर्व दुई मिनट सोचेर विचार गरेर निर्णय लिँदामा जुन सकारात्मक अवस्था सिर्जना हुन्छ त्यसैलाई सकारात्मक भाव पनि भनिन्छ दैविक कृपाको उत्पत्तिको सुरुवात पनि यानि कि दैविक कृपा प्राप्तिले गर्दा सकारात्मक भावहरूको विकास भइरहेको छ भन्न पनि या बुझ्न पनि सकिन्छ र दर्शकबिन यदि पञ्चम भाव दूषित छ भने या पञ्चम भावसँग सम्बन्धित विषयहरूमा जान्न पऱ्यो भने या हामीले तपाईँ हामीले कुण्डलीको आधारमा जनमितिका आधारमा ग्रह गोचर र भावको व्याख्या विश्लेषण गरिरहँदा कतै कतै त्रुटि त भएका छैनन् यिनी विषयमा पनि हामी चर्चा गर्नेछौँ र कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ उहाँसँग कुराकानी पश्चात प्रसङ्गलाई जोड्नेछु हेलो हेलो स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा

श्रावण महिनाको छ गते दुई हजार साठी साल समय कति हो साँझको आठ बजेर तिस मिनट जन्मस्थान सुर्खेत सुर्खेत नै हो सर दुई हजार साठी साल श्रावण महिनाको छ गते साँझ आठ बजेर तिस मिनट सुर्खेत भन्नुभयो यहाँले र यहाँको बाबुको राशि आयो मेष राशि भरुणी न भरणी नक्षत्रको द्वितीय चरण लुबाट नाम आयो लग्न लग्नेश शनि जो, जो पञ्चम विद्याभावमा रहेको छ र रह लग्नमा मङ्गल रहेर माङ्गलिक योग पनि बनाइरहेको छ जाउँ दशामा दशापश्चात अन्य यहाँका प्रश्नहरू लिनेछु हाल यहाँको बाबुलाई चलिरहेको दशा छ चन्द्रमाको अन्तरमा बृहस्पतिको दशा आगामी जेठ महिनाको बाइस गतेसम्म रहनेछ भने प्रत्यन्तरमा चन्द्रमाको दशा चलिरहेको छ प्रश्न के छन् सर भविष्यकै बारेमा हो सर यो के कस्तो भविष्य कस्तो चलिरहेछ होइन पढाइ कस्तो छ पढाइमा के कस्तो भन्ने भनेर अध्ययन एकदमै राम्रो बनेर जान्छ सर प्राविधिक क्षेत्र या आइटी क्षेत्र भयो त्यसका साथसाथै इन्जिनियरिङ क्षेत्र पनि यहाँको बाबुको लागि र स्वास्थ्यसँग सम्बन्धित विषय पनि अध्ययनका लागि राम्रो बन्ने छ पछि गएर र यो अध्ययन गराउन पनि सक्नुहुन्छ त्यो क्षेत्रमा ती क्षेत्रहरूलाई लिएर र आफन्त दाजुभाइसँगको सम्बन्ध एकदमै राम्रो रहेको छ आमा बुवाको स्वास्थ्यमा भने केही आंशिक समस्याहरू देखा पर्न सक्ने अवस्था देखिएको छ कुण्डलीबाट त्यसको साथसाथै यहाँको बाबुको आँखा र दृष्टिमा केही कमी कमजोरी हुन सक्ने अवस्था देखिएको छ र रा रह्यो कर्मक्षेत्रमा अलिकति बढी नै मेहनत प्रभाव परिश्रम गर्नुपर्ने देखिन्छ भने भविष्य उज्जवल रहेको छ अध्ययनको क्षेत्रबाट वैदेशिक क्षेत्रबाट र रोजगारको क्षेत्रबाट पनि रोजगारका लागि पनि प्रशासनिक क्षेत्र भयो त्यसका साथ साथै न्यायिक क्षेत्रहरू पनि शुभ रहने छन् यहाँको बाबुका लागि कुण्डली उत्तम रहेको छ अहिले चन्द्रमाको दशा चलिरहेको छ चन्द्रमाको अन्तरमा चन्द्रमाकै दशा जो शुभकारक दशा छ यो दशा चलिरहेको छ तर अलिकति साथीभाइहरूसँगको सम्बन्धमा भने सचेत रहनुपर्ने अवस्था भने बनाउँछ कुण्डलीले र ग्रह गोचरले त्यसको लागि यात्रा गर्दा र आफ्नो गोपनीयता भने कायम राख्नुपर्ने हुन्छ र यहाँको बाबुलाई लसुनिया र गोमेतको लकेट लगाइदिनुहोला आइतबार यात्रा नगर्ने त्यसको साथै कुनै पनि महत्त्वपूर्ण कार्यहरू आइतबार नगर्नुहोला कुनै पनि कार्यहरू यहाँले सञ्चालन गर्दा या कार्यहरू प्रारम्भ गर्दाखेरि यहाँको बाबुको जुन कुण्डली छ ग्रह गोचरको अवस्था छ त्यसको आधारमा हेर्दाखेरि मङ्गलबार शुभ देखिएको छ भने साथमा शुक्रबार र सोमबार पनि शुभ रहनेछ अङ्कमा एक तिन र नौ अङ्क शुभ रहनेछ हजुरमा यो बारेमा भन्नु हो यो थी थी यो लाउनु पर्ने वेट अनुसार हुन्छ कति छ बाबुको तौल वेट कति छ बाबुको तौल एका त्यो भने छ क्यारेटसम्म लिन सक्नुहुन्छ दुईवटालाई मिलाएर राख्ने हो दुईवटा रत्न लगाउने हो तिनदेखि साढे तिन तिन तिनदेखि साढे तिनसम्मको लिन सक्नुहुन्छ दुईवटा गरेर पाँचदेखि छसम्म हुनु पर्यो रत्नको तौल बनाउने यहाँलाई केमा सहज पर्छ पञ्चधातु या चाँदी यो दुईवटामा जेमा सहज पर्छ बनाउने प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्ने बाबुको व्रतबन्ध भइसकेको हो नित्य गायत्री जप्न लाउनु पर्यो आइतबार सूर्यलाई अर्घ दिने प्रातकालीन समयमा ओम घृणी सूर्य आएन मह भनेर उदाउँदो सूर्यलाई अर्घ दिने आइतबार व्रत बस्न सक्नुहुन्छ सात्विक आहार गर्न सक्नुहुन्छ ननभेज हुनुहुन्छ नि भेज हुन सक्नुहुन्छ त्यो दिन कुनै पनि महत्त्वपूर्ण निर्णयहरू आर्थिक कारोबारहरू आइतबारको दिन नगर्ने यहाँको बाबुले गर्दाखेरि सोमबार मङ्गलबार र शुक्रबार गर्नुहोला वैदेशिक यात्राका लागि पूर्वी देशहरू शुभ रहेको छ र शुभ रहनेछन् पूर्वी देशहरू यहाँको बाबुको लागि अध्ययन एकदमै राम्रो देखिएको छ र रा राजनैतिक योग पनि बनेको छ सामाजिक योग पनि बनेको छ कुण्डलीमा अन्य भनेको अन्य भनेको अहिले स्वास्थ्यमा केही आंशिक चिसोको समस्या र आँखा कमजोर हुने समस्या देखिने अवस्था बनेको छ तसर्थ अलि सचेत रहनुहोला अन्य विषयमा खास चिन्ता लिनुपर्ने अवस्था भने छैन धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो दर्शकबिन कुण्डलीको आधारमा जुन बन्ने पञ्चम भावसँग बन्ने योगहरू छन् जसले गर्दा केही विद्याको क्षेत्रमा भयो या सन्तानको क्षेत्रमा भयो विवेकको क्षेत्रमा भए यसले के आंशिक असर गरिरहेको हुन्छ कस्तो असर हुन्छ त भने अध्ययन गरेका कुराहरू पनि विस्मृतिमा जाने या बिर्सिने बानी हुने कसैको सन्तानमा विलम्ब हुने यस्ता समस्याहरू पञ्चम भावबाट बनिरहेका हुन्छन् पञ्चम भावमा अशुभ कार्यग्रहहरू रह्यो भने पनि यस्तो अवस्था बन्ने गर्दछ त्यसका साथ साथै निर्णय लिने निर्णय लिँदाखेरि आवेगमा आएर एकदमै चाँडो निर्णय लिने बानीले पनि यस्ता अवस्थाहरू या निर्णय पनि पछि गएर पस्ताउनु पर्ने अवस्था पनि पञ्चम भावमा बनिरहेको हुन्छ पञ्चम भावबाटै बनिरहेको हुन्छ जस अन्तर्गत पितृको अवस्था पनि के छ कुण्डलीमा या पितृबाट प्राप्त हुने आशीर्वादहरू के कस्ता रहन्छन् या कुनै पनि समस्यामा या पितृका लागि पनि स्मरणको अवस्था कस्तो रहन्छ भनेर त्रिकोण अन्तर्गतको पञ्चम भावबाट नै हामीले विचार गर्नुपर्ने हुन्छ जसमा पञ्चम भाव हामीले विचार गर्दै गर्दा कालपुरुषको आधारमा हामीले विचार गऱ्यौँ भने पञ्चम भाव भनेको सूर्यको भाव हो र हामीले कुण्डलीको आधारमा विचार गर्नुपर्ने हुन्छ जो पञ्चम भाव हुन्छ त्यो पञ्चम भाव विद्या सन्तान र बुद्धिको कारक पनि बुद्धिको स्थान पनि हो पूर्ण दृष्टि एकादश भावमा भनेपछि आय आमदानीका क्षेत्र र सञ्चित क्षेत्र पनि हो यदि पितृको अवस्था पितृबाट आशीर्वाद प्राप्त भएको छैन भने कस्तो अवस्था रहन्छ त यदि भाव यदि हामीले भन्ने गरेका छौँ नि जो पितृ दोष छ कुण्डलीमा तसर्थ त्रिपिण्डी श्राद्धका साथ साथै पितृको बारेमा स्मरण गर्नुपर्ने हुन्छ भन्ने पनि हाम्रो एउटा ज्योतिषीय मान्यता छ र ज्योतिषले त्यसको पनि विधान गरेको छ पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु हेलो

भोजपुर यहाँले दिनुभएको दुई हजार पचास साल पुष महिनाको दस गते प्रात चार बजेर पचास मिनट भन्नुभएन यहाँको राशि आउँछ मेष राशि भरणी नक्षत्र तृतीय चरण लेवडा नाम लग्न वृश्चिक लग्नेश मङ्गल धनभावमा लग्नमा राहु सप्तम भावमा केतु लग्नको राहुले विशेष गरेर हामीले स्वास्थ्यमै विचार गर्नुपर्ने हुन्छ शरीरमा पेट डाइजेस्ट र ग्यास्ट्रोसँग सम्बन्धित र कुनै कुराहरू यहाँ अध्ययनका कुराहरू विस्मृति बन्ने पञ्चम दृष्टि विद्याभावमा रहनाले अवस्था र दशामा जाउँ दशा पश्चात अन्य प्रश्न या अन्य विषयमा हामी छलफल गर्नेछौँ यहाँको हाल चलिरहेको दशा छ यहाँलाई राहुको अन्तरमा राहुको अन्तरमा राहुको दशा प्रारम्भ भएको छ आउने दुई हजार एक्कासी सालको भाद्र महिनाको बाइस गतेसम्मको समय आर्थिक रूपमा अध्ययनको क्षेत्रमा पनि यसले केही आंशिक असरहरू देखा पर्ने हुन्छ र गरेका कार्यहरू रोकिने अन्तमा गएर कार्यहरू बिग्रिने या स्थगित हुने यस्तो अवस्था बनाउँछ राहुले त्यसका लागि पनि यहाँले ओम राम राहवे नम स्वाह भन्ने मन्त्रको जप गर्न सक्नुहुन्छ र साथमा गोमेत धेरै वैदेशिक रोजगारका लागि पनि यहाँले यो भाद्र महिनाको बाइस गते पछाडि नै प्रयास गर्नुभयो भने राम्रो र रा उत्तम समय प्रारम्भ हुनेछ यो समयमा अहिले यहाँले गर्नुभयो भने एकपल्ट कार्य बिग्रिने या रोकिने अवस्था छ र काम बनिहाले पनि यहाँकोले भने जस्तो अवस्था बन्ने छैन आर्थिक हिसाबमा पनि र यो भाद्र महिनाको बाइस गते पछाडि वैदेशिक क्षेत्रका लागि प्रयास गर्नुहोला र अर्को कुरा रह्यो यहाँले रत्न धारण गरेर रा राहुबाट प्राप्त हुने उत्पन्न हुने नकारात्मक असरलाई या नकारात्मक ऊर्जालाई यहाँले आफ्नो सञ्चित गर या नकारात्मक ऊर्जाबाट बस्न सक्नुहुन्छ त्यसका लागि गोमे धारण गर्नुहोला शरीरको तौल अनुसार यदि पचास किलो हुनुहुन्छ भने पाँच क्यारेटसम्मको लाउन सक्नुहुन्छ त्योभन्दा माथि हुनुहुन्छ भने छ क्यारेटसम्मको लाउन सक्नुहुन्छ र रा ओम राम राहबे नमस्वाह भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ यहाँले र यहाँको लागि पूर्वी देशहरू पनि राम्रा राम्रो रहनेछ वैदेशिक यात्राका लागि र आफन्त दाजुभाइसँगको सम्बन्ध उत्तम रहन्छ विशेष गरेर आफ्नो गोपनीयतामा भने ध्यान दिनुहोला यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनु भयो र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो हेलो स्वागत छ यहाँलाई यहाँको आवाज आइरहेछ हेलो हजुर स्वागत छ यहाँलाई कहाँबाट हुनुहुन्छ के भन्नु भन्नुभयो

बजेर चौवालिस भन्नुभएन चौवालिस मिनट जन्मस्थान कहाँ इटली नै हो सुन्छ दिन मोरङ यहाँले दिनुभएको जन्मिति दुई हजार बैसठी साल पौष महिनाको सात गते प्रातः नौ बजेर चौवालिस मिनट मोरङ कोशी भन्नुभएको छ यहाँले दिनुभएको जन्मिति अनुसार यहाँको राशि आउँछ सिंह राशि पूर्व हालुगुनि नक्षत्र द्वितीय चरण टावडा नाम लग्न मकर लग्नेश शनि सप्तम भावमा पूर्ण दृष्टि लग्नलाई लग्नमा शुक्र स्वगृही मङ्गल पञ्च योग अन्तर्गतको चारु योग बनिरहेको छ स्थान परिवर्तनको अवस्था बृहस्पति शुक्रको भावमा ग्रहको अवस्था एकदमै उत्तम मानिन्छ यस्तो अवस्थालाई पूर्ण रूपमा राजयोग पनि मानिन्छ जुन मङ्गलबाट प्राप्त भइरहेको छ राजयोग र दशामा जाउँ दशा पश्चात यहाँको अन्य प्रश्न लिनेछु यहाँलाई हाल चलिरहेको दशा छ विंशोत्तरीमा चलिरहेको दशा चन्द्रमाको चन्द्रमाको अन्तरमा राहुको दशा चलिरहेको छ काम बनिरहेका छैनन् यहाँले सोचेका कार्यहरू अधुरा रहिरहेका छन् अध्ययनमा पनि मन गइरहेको छैन आलस्यता वृद्धि भइरहेको छ अहिलेलाई यो अवस्था देखेको छ कुण्डलीको आधारमा राहुको स्वस्ति शान्ति गराइदिनु पर्ने हुन्छ भैरवको दर्शन गर्ने राहुको बीज मन्त्रको जप यहाँले पनि गर्नुपर्ने अवस्था बन्छ अन्य प्रश्न के छन् वैदेशिक रोजगार प्राप्त हुन्छ यहाँलाई त्यो क्षेत्रमा यहाँले चिन्ता लिन परेन स्वास्थ्यमा भने अलिक सा सचेत रहनुपर्ने हुन्छ यहाँले गोमेद भन्ने रत्न लगाउनुहोस् है तपाईँको पनि अहिले चलिरहेको दशा राहु र राहु तृतीय भावमा दाजुभाइ दिदीबहिनीको भावमा रहेको छ बिच वैचारिक मतभिन्नता हुन्छ कुरो मिल्दैन अलिकति सामान्यतया डिस्केस जस्तो परिरहेको हुन्छ भन्छ यो ग्रहले तृतीय भावको ग्रहले तसर्थ यहाँले पनि गोमेद लगाउनु पर्यो राहुको स्वस्ति शान्ति गराउनु पर्ने भयो अहिले अहिलेलाई आलस्यता वृद्धि भइरहेको छ पढेका कुराहरू बिर्सिरह बिर्सिने बानी बढेको छ यतिखेर राहुको दशा चलिरहेको छ यहाँलाई भने जस्तो जस्तो यहाँको पढाइमाको क्षेत्रमा जस्तो हुनुपर्ने हो त्यो प्राप्त भइरहेको छैन त्यो रिजल्ट आइरहेको छैन अहिलेलाई यो अवस्था देखिएको छ तसर्थ यहाँले पनि यो रत्न धारण जुन भनिएको छ त्यो रत्न धारण गरिदिनु होला गोमेद र आइतबार विशेष गरेर सूर्यको उपासना गर्ने सूर्यको आराधना गर्ने कुनै पनि नवीन कार्यहरू नगर्ने आइतबार मङ्गलबार गर्न सक्नुहुन्छ बिहिबार गर्न सक्नुहुन्छ शुक्रबार गर्न सक्नुहुन्छ कुनै पनि महत्त्वपूर्ण काम यहाँको पूर्ण सामाजिक राजनैतिक र रा। आर्थिक राजयोग बनिरहेको छ कुण्डलीमा कर्म क्षेत्रमा कर्म गर्नु पर्ने भयो हजुर के भन्नु अहिले राहुको दशा चलेको छ जो यहाँको स्वास्थ्यको क्षेत्रमा ग्यास्ट्रो डाइजेस्ट र पेटको समस्याहरू देखा परिरहेको छ अध्ययनको क्षेत्रमा पनि यहाँलाई केही आलस्यता र विस्मृति पढेका कुराहरू बिर्सिने बानी देखिएको छ जब पढ्न थाल्नुहुन्छ आलस्यता अल्छीबु लागेर जान्छ आलस्यता बढ्छ पढ्न मन लाग्दैन घुमफिर साथीभाइसँग सा, समय बिताउन मन लाग्छ यस्तो अवस्था बनेको हुनाले पनि यहाँले जुन रत्न भनेको छु त्यो रत्न धारण गर्नुहोला रत्नको साथै आइतबार सूर्यलाई अर्घ दिने र यहाँले नित्य गायत्री जप्नुपर्ने हुन्छ गायत्री मन्त्रको जप गर्नाले पनि केही नकारात्मक असरहरू न्यूनीकरण भएर जान्छन् हस् धन्यवाद यहाँलाई कार्यक्रममा का सहभागिता जनाउनु भयो र दर्शकबिन आफ्नो प्रश्न राख्दै गर्दा मैले यो क्षेत्रमा यो विषयमा चाहिँ जान्न खोजेको भन्नुभयो भने अझ सहज हुन्छ यहाँहरूको प्रश्नको उत्तर दिनका लागि पनि दर्शकबिन हामीले जुन पञ्चम भावको बारेमा चर्चा गरिरहेका छौँ र त्यसको साथसाथै काल पुरुषको कालपुरुषको विभाजनका आधारमा पनि शनि ग्रहले कस्तो प्रभाव पार्छ त शनि ग्रह अशुभ नै हो त सधैँ पनि सधैँभरि ग्रह अशुभको कारक मात्रै हो त अवश्य होइन कुनै पनि भावमा या प्रत्यक्ष परोप प्रत्यक्ष रूपमा दृष्टि र भाव या शत्रु मित्र सम राशिको अवस्थामा भने यसले शुभ र अशुभ फल दिने गर्दछ जस्तो शत्रु शत्रुगृही भयो ग्रह भने त्यसले अशुभ नै फल दिन्छ शुभकारक फल दिन्छ नि भन्ने छैन र यदि हामीले पितृदोषको बारेमा जान्ने हो भने तपाईँ हाम्रो कुण्डलीमा यदि यस्तो अवस्था बनेको छ भने मानुहोस् त्यसमा पितृदोष रहन्छ कस्तो हुनु भएन यदि कस्तो अवस्था छ भने यदि पञ्चम भावसँग सम्बन्ध रहन्छ यसको यदि पञ्चम भावमा निचराचिस्थ सूर्य छ यानि कि तुला राशिमा सूर्य छ सूर्य पञ्चम भावमा निच भएर बसेको छ यानि कि तुलामा छ र शनि नवमांश कुण्डलीमा शनि पाप शनिपापमध्य भएर बसेको छ भने अब यहाँ रह्यो पितृदोष सूर्य र शनिसँग यो पहिलो प्रक्रियामा र पुनः म प्रसङ्गलाई जोड्नेछु दर्शकबिन कोही दर्शक, को दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो हजुर गुरु हजुर स्वागत छ यहाँलाई हजुर म छोराको बारेमा जान्न चाहन्छु कहाँबाट हजुर म तिलराम थापा हो तर म छोराको बारेमा जान्न चाहन्छु दुई हजार त्रिपन्न साल दुई हजार त्रिपन्न साल असार सताइस गते सता महिना दुई हजार त्रिपन्न साल समय कति हो समय गुरु प्रात चार बजेर तिस मिनट दुई हजार त्रिपन्न साल आषाढ महिनाको सत्ताइस गते प्रात चार बजेर तिस मिनट कहाँ तनहु नै हो जन्मस्थान हजुर हजुर यहाँले दिनुभएको जन्मितिका आधारमा यहाँको बाबुको राशि आउँछ वृष राशि हजुर कृतिका नक्षत्र द्वितीय चरण यीबाट नाम लग्न मिथुन लग्नेश बुध हजुर स्वगृह बुधादित्य योग अत्यक्ष स्वभाव एकदमै तीक्ष्ण छ बाबुको हजुर अरूभन्दा गुरु म यो जान्न चाहन्छु कि अहिले विवाहको लग विवाहको कुरा चल्दैछ अहिले विवाह गर, हुँदा गर्दाखेरिमा राम्रो होला या नहोला के बिहा हुन्छ कि हुँदैन के कसो होला गुरु जो यहाँले प्रश्न राख्नुभयो त्यसका लागि धन्यवाद दिन चाहे यहाँको जुन दशा चलेको छ यहाँको बाबुको राहुको अन्तरमा शनिको दशा जो शुभकारक मानिँदैन यसलाई एक वर्षको समयसम्म त्यस्तो लगन देखिएको छैन यहाँको बाबुको त्यसले गर्दा पनि यो अहिलेको समयमा त्यति राम्रो र उत्तम समय देखिएको छैन यहाँको बाबुको विवाहका ते लागि तसर्थ यहाँले अब यो ग्रह शान्ति ग्रहबाट प्राप्त हुने जुन नकारात्मक असर छ त्यसका लागि पनि केही विचार गर्नुपर्ने हुन्छ अन्तिममा गएर कार्य बिग्रिने सम्भावना छ यहाँको बाबुको कुण्डलीको आधारमा राहु र शनिको स्वस्ति शान्ति गराइदिनु होला अहिलेको समय त्यो वैवाहिक जीवनका लागि त्यति उत्तम समय भने छैन त्यसो भए विवाह त्यति राम्रो अहिलेको लागि त्यति राम्रो समय प्रारम्भ भएको छैन सर जुन यहाँले प्रश्न राख्नु भएको छ विवाहको लगनको भन्नुभएको छ यो लगन त्यस्तो राम्रो आएको छैन राहु र रा शनिको दशा चलिरहेको छ यसमा यो दुईवटा ग्रहको स्वष्टि शान्ति गरेर असारदेखि मात्र यहाँले अगाडि कुरा बढाउनु होला अनि यो ग्रहलाई शान्ति गर्नु के के गर्नु पर्ला गुरु यहाँले नजिकै आफ्नो नजिकै गुरुहरू हुनुहुन्छ होला नि त यहाँको नजिकमा उहाँहरूसँग सल्लाह लिने समन्वय गर्नुहोला राहुको ओम राम रावे नम स्वाहा यो सठिक तन्त्र तान्त्रिक मन्त्र हो र वैदिक मन्त्र छ जो मन्त्रको जप गराउने अठार हजार राहुको तेइस हजार शनिको मन्त्र जप गर्ने महामृत्युञ्जयको पाठ पारायण गराइदिने गुरुहरूद्वारा र हवन तर्पण र मार्जन त छँदैछ गुरुहरूले गरिहाल्नुहुन्छ त्यो गरिदिनु होला र असार पछाडिको समय बल्ल लगाउनु दयाको अवस्था बनेर जान्छ विभागका लागि अहिले तत्काललाई राम्रो देखिएको छैन बाहिर कति राम्रो होला अहिलेको लागि सर अहिलेको लागि जुन यहाँले प्रश्न राख्नुभयो जुन आर्थिक रूपमा होइन स्वास्थ्यको रूपमा उहाँलाई त्यति राम्रो र रा आफूले भने जस्तो र सहज छैन यो अहिलेको समयमा है तत्काललाई भनिरहेको छ भन्दा आजा आजा अगाडि त एकदम राम्रो थियो अध्ययनको क्षेत्र पनि एकदमै राम्रो छ विवाह पश्चातको समय भाग्योदयको योग पनि छ पूर्ण राजयोग छ पञ्चमहापुरुष योग अन्तर्गतको हंस योग बनिरहेको छ कुण्डलीमा यो भनेको ज्ञानको क्षेत्रमा र दुईवटा ग्रह दुईवटा ग्रह स्वगृह भएका छन् ज्ञान र विचार जुन निर्णय लिनुहुन्छ नि यहाँको बाबुले एकदमै महत्त्वपूर्ण निर्णयहरू विचार गरेर लिनुहुन्छ तर अहिलेको समय भने त्यति राम्रो छैन त्यसले गर्दा पनि यो समय अलिक सचेत रहनुपर्ने हुन्छ कुनै पनि नवीन कार्यहरू गर्दाखेरि बिहिबार बुधबार या बिहिबार पारेर गर्नुहोला अबका दिनमा बुधबार र बिहिबार रङमा पनि रातो रङमा पनि हरियो र पहेँलो रङ साथमा रातो पनि शुभ रहनेछ यहाँको बाबुलाई अङ्कमा तिन र नौ अङ्क शुभ रहनेछ र जुन निर्णय लिँदाखेरि मैले जुन बार भने छु ती बारहरू होला र रत्न धारण गराइदिनु सर यहाँले बाबुलाई दुइटै रत्न प्रायः राहु र केतुले भावलाई दूषित बनाइरहेको हुन्छ क्या त्यसर्थ यहाँको स्वास्थ्य पनि त्यति राम्रो देखिएको छैन त यहाँलाई पनि नसा नाडी र ज्वानको समस्या देखिएको छ कुण्डलीमा तसर्थ यो रसुनिया र गोमेद भन्ने रत्न धारण गराइदिनु होला सोमबार शिवजीको पूजा आराधना गर्नुपर्ने हुन्छ यहाँको बाबुले हस् धन्यवाद यहाँलाई कार्यक्रममा सभाता जनाउनु भयो हस् दर्शकबिन जो पञ्चम भावसँग सम्बन्धित भावका बारेमा हामी छलफलमा छौँ

आ 2060 साल पुस्तिन पुस्तिन गते पोस्ट महिनाको साल आज समय बेलुका नौ बजे देखि नौ समथिङ त्यस्तै पछ गुरु नौ बजे त्यसरी भएन नि हामीले ठ्याक्कै समय दिन भन्ने हुन्छ नौ बजे नौ

यो कस्तो छ अहिले के कस्तो छ यसो भाषा नै पढ्दैछ यसको कतिको राम्रो होला गुरु विदेशको लागि अहिलेको लागि योग छ कि छैन वैदेशिक यात्रा या आर्थिक उन्नतिका लागि के कस्तो समस्या प्रश्न हजुर धन्यवाद प्रश्नको लागि यहाँको बाबुलाई अहिले चलिरहेको दोसा छ वैदेशिक क्षेत्रको लागि भन्नुभयो काम हुन्छ तर एकदमै मेहनत कडा गर्नुपर्ने हुन्छ है यहाँको बाबुले पनि कार्य बन्ने देखिएको छ मूल दशा राहुको चलेको हुनाले भैरवको दर्शन आराधना उपासना गरिदिनुहोस् राहुको स्वस्ति शान्ति गरिदिनुहोस् वैदेशिक क्षेत्रका लागि उत्तम समय प्रारम्भ भएको छ र कर्म क्षेत्रमा यहाँको बाबुको धन सञ्चित चाहिँ हुँदैन है आत्मा जति कमाइ आम्दानी गर्नुहुन्छ त्यो सञ्चित बन्दैन यहाँको बाबुकोमा अहिलेको समय मूल दशा राहुको चलेको हुनाले गोमेद लगाइदिने गोमेद धारण गर्ने त्यसको साथमा राहुको स्वस्ति शान्ति पनि गरिदिनु होला राहुको स्वस्ति शान्तिका साथसाथै भैरवको दर्शन गरिदिनुहोस् राजयोग छ जग्गा जमिन साथसाथै भौतिक सुख सुविधाहरू प्राप्त गर्ने योग बनेको छ कुण्डलीमा खासै चिन्ता लिनु परेन आइत आइतबार बुधबार र शनिबार कुनै पनि नवीन कार्यहरू प्रारम्भ नगर्ने यात्रा नगर्ने लेनदेनका कार्यहरू पनि नगर्ने यो समयमा र पूर्वी देशहरू पनि शुभ रहने छन् भने पश्चिम देशहरू पनि यहाँका बाबु यहाँको बाबुको लागि उत्तम रहनेछ भाग्य रहेको योग प्रारम्भ हुँदैछ अन्य प्रश्नै छ विवाह पश्चात भाग्योदय हुन्छ भने आमा बुवाको स्वास्थ्यमा भने पेटको नसा नाडी त्यसको साथसाथै स्वास्थ्यमा आंशिक समस्याहरू देखा पर्ने अवस्था देखिएको छ कुण्डलीमा सचेत रहनुहोला गुरु अब जस्तै मैले मेरो बारेमा नि सोध्न मिल्छ यहाँले यहाँकै कुण्डलीको बारेमा हेर्नुपर्ने हुन्छ हामीलाई फेरि सम्पर्क गर्न सक्नुहुन्छ यहाँले सम्पर्क हजुर सम्पर्क गर्न सक्नु ध्यानु र दर्शबिन कार्य कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः हामी उपस्थित हुनेछौँ पितृदोष के हो त पितृदोषबाट छुटकारा प्राप्तिका लागि अध्यात्मले कस्तो व्यवस्था गरेको छ भन्ने विषयमा यहाँहरू समक्ष चर्चा गर्नेछु कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला रोगान शेषा नहसुष्ट तमा श्रिताण नविपन्नराण तमा श्रितायाताम प्रयन्ती विश्राम प्रसाद पुनः स्वागत गर्न चाहन्छु दर्शबिन कार्यक्रम भविष्य दर्पणमा हामी पञ्चम भावसँग सम्बन्धित विषयमा छौँ जसले पितृसँग सम्बन्ध राख्दछ ज्ञानसँग र सन्तानसँग सम्बन्ध राख्दछ पञ्चम भाव त्यति मात्र नभएर प्रत्यक्ष लक्ष्मीसँग पनि यसको सम्बन्ध रहेको हुनाले पनि यो भाव महत्त्वपूर्ण भाव हो जो हाम्रो ज्ञानको भाव हो हाम्रो चेतनाको स्थान पनि हो चेतनाको स्तर पनि हो शक्ति पनि हो र त्यस्तै जस्तो हामी धनभावलाई बाघको स्थानदेखि चाहिँ बाघ शक्तिको स्थानका रूपमा लिन्छौँ कुन स्तरको बोलीबल छ यदि धनभाव दूषित छ भने निम्न स्तरको वाणीको प्रयोग गर्छन् शब्दका प्रयोग गर्छन् त्यस्ता व्यक्तिहरूले धनभाव यदि दूषित छ भने सोही प्रकारले पञ्चम भाव कस्तो छ त पञ्चम भावसँग पितृको सम्बन्ध रहन्छ पञ्चम भाव जुन ज्ञानको भाव हो र पितृको मात्र नभएर ज्ञानको पनि हो शिक्षाको पनि हो त्यसको साथै रोजगार र आय आमदानीको भाव पनि मानिन्छ किनकि एकादश भाव र सञ्चितको भाव पनि मानिन्छ र महत्त्वपूर्ण भाव पनि पञ्चम भाव भएकाले हामी पितृले पनि उक्त भावसँगै केही विषयमा आशा राख्ने भएकाले पनि हामी यस भावलाई विशेष महत्त्वका साथ हेर्दछौँ र ज्योतिषशास्त्रमा पञ्चम भावको महत्त्व छुट्टै रहेको छ यदि पञ्चम भावमा पञ्चमे सूर्य त्रिकोणमा पाप ग्रह दृष्ट भएर पाप मध्य मध्यत्व भएर बसेको छ यदि सूर्य ग्रह त्रिकोणमा यानि कि पञ्चम भावमा पाप ग्रहबाट दृष्ट छ र पापको मध्यमा चतुर्थ र छैठौँ भावमा पनि अन्य अशुभ ग्रह छन् भने यस्तो अवस्थामा पनि पितृदोषको सामना गर्नुपर्ने हुन्छ पितृदोष मानिन्छ यस्तो अवस्थामा कुण्डली या ग्रह गोचरमा यस्तो अवस्था भएको छ भने पनि यदि सूर्य अष्टम भावमा छ शनि पञ्चम भावमा छ र पञ्चमेश राहुको साथमा छ किनकि भावत भावद्भावमको सिद्धान्त यहाँनिर लागु हुन्छ त्यहाँ पनि पितृदोष रहने गर्दछ पञ्चम भावमा स्वराशिस् त सूर्य छ यानि कि सिंहको सूर्य छ र पाप ग्रहले देखेको छ भने पनि सिंह सिंहराशि स्वगृह पञ्चम भावमा छ र यदि लग्न या अन्य स्थानमा रहेका अशुभ ग्रहले या एकादश भावमा रहेका अशुभ ग्रहहरूको पूर्ण परेको छ भने पनि पितृदोष हुने गर्दछ कुण्डलीका आधारमा ग्रह गोचरका आधारमा यस्तो अवस्थामा के गर्नुपर्ने हुन्छ त भने त्रिपिण्डी श्राद्धको विधि यहाँबाट पनि सुरु हुन्छ पितृका नाममा विशेष गरेर दिनदुखी या पितृकर्महरू गर्नुपर्ने हुन्छ या त्यस्ता व्यक्तिहरूलाई केही भोजन ग्रहाउनाले या लता कपडा या दान गर्नाले पनि पितृदोषबाट छुटकारा प्राप्त हुन्छ भन्ने हाम्रो शास्त्रीय प्रमाणहरू रहेका छन् त्यस्तै गरेर ग्रह गोचरका आधारमा मातृ दोस्रो कुलदेवताको दोष पनि रहने गर्छ दर्शकबिन र तपाईँ हामीले परिकल्पना गरेको काल पुरुषको कुण्डलीका आधारमा हेर्ने हो भने यदि काल पुरुषको अङ्ग विभाजनका साथ साथै राशिको विभाजन र रा ग्रह गोचरको अवस्थाका बारेमा पनि परिकल्पना गरिएको छ जस अन्तर्गत लग्न भनेको शरीर र शरीरका अवयवहरू हुन् र शरीरको अवस्था पनि हो त्यसको साथै त्यसबाट हामीले लग्नबाट हेर्दै जाने भनी, भनी मिस हे को, को भने लग्न भनेको म मेष लग्न यानि कि मङ्गलको घर पनि मानिन्छ मङ्गलको राशि पनि मानिन्छ र त्यसको आधारमा हामीले हेर्दै जाँदा कुण्डलीको दशम भाव र एकादश भाव भनेको शनिको घर बन्न पुग्छ किनकि मकर र कुम्भ भनेको शनिका राशि हुन् यस्ता शनि स्वगृ र उक्त क्षेत्रमा हुने व्यक्तिहरू कुण्डलीमा यदि सुगृ शनि छ कर्म क्षेत्रमा भने न्याय प्रेमी हुन्छन् त्यस्ता व्यक्तिहरू र नियम नियमसङ्गत या नियम परिधिभित्र रहने रुचाउँछन् झुट बोल्न जान्दैनन् र नियम नियमसङ्गत रूपमा चल्ने गर्दछन् भने इमानका लागि सदैव निडर रूपमा लडिरहन्छन् त्यस्ता व्यक्तिहरू र रोजगार न्यायिक क्षेत्रहरू भए सदैव त्यस्ता व्यक्तिहरूका लागि प्रिय बन्दछ र शनि ग्रह अशुभको कारक मात्र होइन हाम्रो विचार कस्तो छ भने तपाईँ हामीले शनिको दशा चल्या छ अब नयाँ वर्ष नजिकै गर्दा शनि अडैया को दशा प्रारम्भ भइरहेछ भने ओहो मेरो शनिको दशा चलो भनेर हामीले एकदम चिन्ता गर्ने गर्दछौँ तर त्यो होइन त्यो चिन्ता गर्नुपर्ने आवश्यकता छैन ग्रह दशा भनेको समय चक्र घुमिरहन्छ त्यसका लागि हामीले जुन शास्त्रले विधान गरेको छ त्यो विधान अन्तर्गतको कर्म भने अवश्य गर्नुपर्ने हुन्छ मन्त्र जप गर्ने यदि तपाईँ हाम्रो कुण्डलीमा शनि अष्टम भावमा छ या यात्रिक स्थानमा छ मार्केस बसेको छ भने हामीले के कुरा बुझ्न पर्ने हुन्छ भने सवारी साधनको प्रयोगमा र कानुनी क्षेत्रमा कुनै पनि कार्य गरिँदैछ भने कानुनी जटिलताहरू आइपर्न सक्छन् सवारी साधनबाट सामान्यतया चोटपटकको अवस्था बन्न सक्ने भएकाले के गर्ने त त्यसको लागि भने शनि महाकाल मृत्युञ्जयको पाठ पारायण गर्ने ओम शङ शनिश्रायणमा स्वाहा भन्ने मन्त्रको जप गर्न सक्छौँ पिपलमा यानि या कि तुलसीमा जल अर्पण गर्न सक्छौँ त्यसको साथै तिलको तेलमा बत्ती बाल दिन सक्छौँ एकदम सरल सहज र जसले गर्दा ग्रहबाट प्राप्त हुने नकारात्मक ऊर्जाहरू त कम भएर जान्छन् जान्छन् तर हामीभित्र एउटा अध्यात्मकोले ऊर्जा पनि आध्यात्मिक ऊर्जा पनि वृद्धि भएर जान्छ र दर्शकबिन हाम्रो देश यस्तो अवस्था हो जुन हाम्रो माटो र कणकणमा दैविक शक्ति र दैविक कृपाहरू बसेका छन् किनकि यसलाई देवभूमि पनि भनिन्छ र हाम्रा आदि कालदेखि ऋषि महर्षिहरूले विद्वान गुरुवर्वर्गहरूले हिमालयमा गएर मन्त्र साधना गर्नुभएको छ स्वर साधना गर्नुभएको छ यन्त्र तन्त्र साधना गर्नुभएको छ र जसलाई हामीले तन्त्र विद्याका लागि एकदम उत्कृष्ट भूमिका रूपमा पनि लिन्छ अध्यात्मले हाम्रो नेपाल राष्ट्रलाई अध्यात्मले पनि विशेष गरेर साधनाका लागि पनि अत्यन्त उत्कृष्ट स्थान हुन्छ यहाँ गरिएको साधना, गर साधना फलित हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता र विश्वास रहेको छ तसर्थ यस धर्मप्रति आस्था राख्ने व्यक्तिहरू जति हुनुहुन्छ संसारभरि छरिएर रहनु भएको भए तापनि उहाँहरूको अन्तिम इच्छा भनेको श्री पशुपतिनाथको दर्शन र नेपाल माताको दर्शन एकपल्ट रहने गर्दछ किनकि यो साधनाको भूमि हो तसर्थ पनि अध्यात्म ऊर्जाले यहाँ विशेष कार्य गरेको हुन्छ त्यो शक्ति हुन्छ जो अदृश्य शक्ति छ त्यसलाई अनुभव गर्न सकिन्छ र दर्शकबिन अर्को रह्यो पितृसँग सम्बन्धित हामीले विचार गर्ने भने मातासँग सम्बन्धित विचार गर्ने भने चन्द्रबाट गर्नुपर्ने हुन्छ र पितासँग गर्दा सूर्य ग्रहबाट गर्नुपर्ने हुन्छ त्यसले गर्दा पनि मातृ यदि मातृ पक्षको केही असहज अवस्था छ कुण्डलीमा बनिरहेको छ भने कसरी जान्न सकिन्छ भने चन्द्रमाका आधारमा चन्द्रमा यदि पाप ग्रहसँग छ पञ्चमेश पात्र स्थानमा छ आठ बाह्रौँ स्थानमा छ र लग्नेश यदि लग्नको अधिपति लग्नेश रा निश्रा, राच राशिमा छ भने यस्तो अवस्थामा पनि अशुभकारक योग मानिन्छ त्यस्तै गरेर पञ्चमेश चन्द्रमा निच निश्रा, राश निच राशिस्थ भएर बसेको छ अष्टम भावमा छ भने पनि यो अवस्था बन्ने भयो अशुभकारक मातृ दोष देखिन्छ कुण्डलीमा त्यस्तै गरेर पाप ग्रहसँग छ तथा पाप ग्रह चतुर्थ भाव पञ्चम भावहरूमा भएमा पनि अवस्था मातृ दोषको बन्ने छ पञ्चम भावमा शनि छ तथा मङ्गल र राहु त्रिक स्थानमा छन् भने पनि यो अवस्था बन्यो र दर्शकबिन अर्को तपाईँ हाम्रो कुल एउटा परम्परा मान्ने प्रचलन छ कुल परम्परा हाम्रो जुन जेनेटिक कुराहरू आउँछन् हाम्रा पुर्खाका कुराहरू आउँछन् हाम्रा हामी कुन ऋषि महर्षिका सन्तान हौँ भनेर जुन हाम्रो गोत्रको प्रावधान छ त्यसको आधारमा हामीले हेर्दै आउँदाखेरि कुल परम्पराको विधि पनि विधान पनि देखिन्छ र कुण्डलीमा यदि कुल देवताको पनि केही छ समस्या देखिन्छ भने कस्तो अवस्थामा कुल देवताको पूजा आराधना गर्नुपर्ने हुन्छ र कुल देवता या पितृदोष रह्यो भने के के कुराहरूमा असर गर्छ भन्ने विषयमा समक्ष चर्चा गरिरहेछु यदि कुण्डलीमा लग्नमा पाप ग्रहको दृष्टि छ र सूर्य बुध र चन्द्रमा बाह्रौँ भावमा छन् द्वादश भावमा छ सूर्य पितृकारक चन्द्रमा मातृकारक बुध ज्ञानकारक य कि बुद्धिको कारक ग्रह यी यदि द्वादश भावमा छन् लग्नमा पाप ग्रह छ भने कुल कुलदेवतासँग सम्बन्धित दोष रहन्छ भन्छ ज्योतिष शास्त्रले लग्नमा सूर्य छ र लग्नमा सूर्य शनिको राशिमा छ शनिको राशि भन्नाले मकर र कुम्भ मध्ये कुनै राशिमा लग्नमा सूर्य ग्रह छ र मकर या कुम्भमा पाप पापदृष्ट छ लग्नमा सूर्य शनिको राशिमा मकर या कुम्भमा भई ग्रहबाट या पाप वर्ग पापवर्ग पाप ग्रहबाट दृष्ट छ या पाप वर्गमा छ भने पनि कुल देवताको अवस्था कुल देवतासँग सम्बन्धित समस्या देखिन्छ र यस्तो अवस्था कुण्डलीमा यदि परेको छ भने के हुन्छ सन्तान विलम्ब हुने र ज्ञानको क्षेत्रमा र स्वास्थ्य शिक्षाको क्षेत्रमा भने विशेष प्रकारको असर र समस्याहरू देखा पर्छन् कुण्डलीमा र जीवनमा यस्तो यस्तो अवस्था या कुण्डलीमा यस्तो अवस्था बनेको छ ग्रहको भने जीवनमा शिक्षा स्वास्थ्य र सन्तानसँग सम्बन्धित समस्याहरू देखा पर्ने हुन्छ यदि विशेष गरेर पञ्चम भाव सन्तानसँग सन्तानको सं, कारक भएका हुनाले पनि त्यस्तो अवस्था यदि कुण्डलीमा बनिरहेको छ भने सन्तान गोपाल स्तोत्र मन्त्रको पाठ पारायण गर्न सकिन्छ स्वयंले गणेश पुराण पाठ पारायण गर्न सकिन्छ हरिवंश पुराणको पाठ पारायणको विधि पनि छ यदि कुण्डलीमा कुलदेवता र मातृ पितृ दोष देखियो भने यी अवस्थाहरू र यी मन्त्रहरू जप पाठ पारायण गर्नाले ती तत्तत्सम्बन्धी समस्याहरू र दोषहरू निवारण भएर जान्छन् र दर्शकबिन तपाईँ हामीले विचार गर्ने कुण्डलीको आधारमा यदि हेर्ने हो भने काल पुरुषको कालपुरुषको विभाजनका आधारमा तन धन एक राशिबाट मेषबाट मिन पर्यन्त द्वादश भाव र द्वादश भाव अन्तर्गत द्वादशै एउटा बाह्रै प्रकारका हामीले विचारहरू गर्नुपर्ने हुन्छ लग्नलाई मेष राशिको आधारमा हेर्ने पराक्रम शरीर र पराक्रमी कत्तिको छ साहसी बनाउँछ यस्तो अवस्थामा मङ्गल त्यसको साथसाथै धनभावमा रहने र रा वृष राशि वृष राशिको अधिपति शुक्र शुक्रले पनि चमत्कारिक परिवर्तनहरू ल्याइदिन्छ जीवनमा कस्तो चमत्कारिक भने जस्तो शिक्षाको क्षेत्रमा अचानक आइपर्ने या कुनै पनि भाग्यदयका योगहरू बनाइदिने त्यसको साथसाथै पुरस्कारहरू प्राप्त हुने मान सम्मानको विशेष गरेर मान सम्मानको कारक बनाइदिने गर्दछ शुक्र ग्रहले र कृषि कर्ममा पनि शुक्र ग्रहले नै विशेष गरेर कृषि क्षेत्रको पनि के कस्तो अवस्था छ भनेर विचार गर्ने भने शुक्रबाट गर्नुपर्ने हुन्छ कृषि क्षेत्रमा पनि त्यस्ता व्यक्तिहरू विशेष झुकाव राख्ने गर्दछन् त्यस्तै गरेर तृतीय भाव दाजुभाइको भाव हो भने चतुर्थ भाव मातृ र सुखको भाव पनि हो पञ्चम भाव जो हामीले भर्खरै चर्चा गऱ्यौँ पितृ र सन्तान विद्याकारक पनि हो भने छैठौँ भाव शत्रुको अवस्था के छ त भन्ने भाव पनि हो छैठौँ भावमा यदि शुभ ग्रह छन् भने त्यसले शत्रु वृद्धि गराएर जान्छ तत्ग्रहको दशामा शत्रु वृद्धि भएर जान्छन् र तपाईँ हाम्रो उन्नति प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू भने प्रशस्तै भेटिन्छन् यदि शुभ ग्रह छैठौँ स्थानमा छ त्रिक स्थानमा छ र त्रिक स्थानमा रहेको ग्रहको दशा चलिरहेको छ भने पनि त्यसका लागि पनि गोपनीयतामा विशेष ध्यान दिनुपर्ने हुन्छ कार्यगत गोपनीयता होस् या आफ्नो विषयगत या अर्थ आर, आर्थिक क्षेत्रका गोपनीयता होस् र विशेष प्रकारको गोपनीयतामा ध्यान दिनुपर्ने हुन्छ र सप्तम भाव भनेको जीवनसाथीको भाव हो जीवन साथीको भाव र जीवन साथीसँग कस्तो सम्बन्ध रहन्छ सहयोग साथ सहयोग के हुन्छ अष्टम भाव भनेको आयुको र साधनाको दैविक कृपाको भाव पनि मानिन्छ जीवनमा दैविक कृपा कस्तो प्राप्त रहन्छ छैन र अध्यात्मको भाव भनेर नवम भावलाई चिनिन्छ एवं प्रकारले भावहरू वृद्धि भएर भाव एक पछाडि अर्को भाव जुन हुँदै बढ्दै जान्छ ती भावहरू एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध पनि राखिरहेका हुन्छन् त्यस्ता भावबाट आएका त्यस्ता भावमा देखिएका या ती भावबाट जस्तो भाग्येश भाव धर्मको भाव पनि मान्यो कर्मभाव दशम भावलाई मान्यो कर्मक्षेत्र एकादश भाव सञ्चितको भाव रह्यो भने कर्मबाट आए आम्दानी कस्तो बन्छ र सञ्चित कस्तो हुन्छ र त्यसका साथसाथै द्वादश भाव भनेको खर्चको र स्वास्थ्यको शिक्षाको र दायाँ शरीरका बायाँ अङ्गको भाव पनि मानियो एवं प्रकारले कुण्डली विख्या व्याख्या विश्लेषण गरिन्छ दर्शकबिन है कार्यक्रम मा यिनी विषयहरूलाई हामीले समेटिरहेका छौँ जो ज्योतिषसँग अध्यात्मसँग सम्बन्ध रहेको छ र दर्शकबिन यिनी विषयलाई राख्दा राख्दै कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सक्ने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथ छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु र साथै यहाँहरूको दिन शुभ रहोस् होस् मङ्गल होस् भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म ती विक्रम कोइराला पनि विदा हुन चाहन्छु यहाँहरूको दिन शुभ रहोस् मङ्गल होस् जय होस्